नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। मर्निङ अपडेट्स लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। सिक्किममा नयाँ 10 वटा केसेस आएको जानकारी हामीलाई हेल्थ सेक्रेटरी कम डिजी डाक्टर पेम्पाटी भुटियाले दिइसक्नु भएको छ र रम्फू अनि सिङताममा पनि मानिसहरू सेल्फ लकडाउनमा हुनुहुन्छ। गाडीको चलाचल धेरै नै कम भएको जानकारी हामीले प्राप्त गरिरहेका छौँ र अझ थप जानकारी दिनका निम्ति हामीसँग वरिष्ठ पत्रकार सञ्जय अगरवालजी हुनुहुन्छ रम्फूबाट। उहाँसँग कुराकानी गरौँ। सञ्जयजी, स्थिति कस्तो छ रम्फूमा? अहिले लकडाउन जबदेखि घोषणा भएको छ तबदेखि लिएर अहिलेसम्म कुनै प्रकारको वाहन चलाचल यहाँ भएको छैन। विशेष कम्पनीका वाहनहरू पनि एकदमै कम मात्रामा चलेको हामीले आज यहाँ देखेका छौँ। दोकान पाटहरू अहिलेसम्म पुगा बन्द गएको छ। इभन अहिलेसम्म हेर्नु हो भने रासन दोकानहरू पनि खोलिएको छैन। तर रासन दोकानको सम्भावना व्यक्त गरिन्छ, अहिले केही समय खोलिन्छ भने हामी सम्भावना व्यक्त गरेका छौँ। तर पनि बजारमा ग्राहक भनेको चाहिँ न्यून मात्रामा गएको छ। एउटै पनि ग्राहक बजारमा देखिएको छैन, मान्छे घुमेको पनि देखिएको छैन। र हिजो मात्र डिस्टिलरीमा काम गर्ने 3 जना व्यक्ति COVID-19 पोजिटिभ भेटाइएको छ। उहाँहरूलाई अहिले कहाँ लगिएको छ अनि अरू कन्ट्याक्ट ट्रेसिङहरू पनि भएको छ कि छैन? अरू कन्ट्याक्ट ट्रेसिङ भएको छ, उहाँको टेस्टिङ भएको छ, टेस्टिङ जारी छ, रिपोर्ट आउनु अहिले बाँकी नै छ। र 3 जनालाई अहिले एसटिएनएम अस्पतालमा पुर्याइएको छ। र विशेष रूपमा उहाँहरूको अझै प्राइमेरी र सेकेन्डरी जो कन्ट्याक्ट ट्रेसिङ काम तीव्र गतिमा चलिरहेको छ। र मानिसहरू त्यहाँनिर कतिको प्रशासनलाई सहयोग गरिरहेको छ? किनभने रम्फू नगर पञ्चायतलाई कम्प्लिट लकडाउन घोषणा गरिएको छ, 5 वटा वार्डलाई टोटल लकडाउन गरिएको छ। के बाहिरबाट आउने गाडीलाई आउन दिइरहेको छ कि छैन? अनि गान्तोकबाट जाने गाडीहरूलाई पनि चलाचलमा प्रतिबन्ध लगाइएको छ। र विशेष रूपमा भन्नुपर्दाखेरि चाहिँ यो जुन बाहिरबाट वाहनहरू आज हिजो सन्डे थियो र आज मन्डे, हिजो सन्डे गाडी आए र आज अहिलेसम्म कुनै पनि गाडी आएको छैन। र एनजिओजहरूमा भन्नु हो भने एनजिओजबाट यहाँ सिक्किम एउटा मुख्य प्रवेशद्वार हो। एनजिओजमा हेर्नु हो भने तपाईँको सिभिल डिफेन्सले आफ्नो सक्रिय भूमिका निर्वाह गरेको छ र अन्य एनजिओजहरूले अहिलेसम्म मेरो आफ्नो भ्यूमा चाहिँ सक्रिय भूमिका निर्वाह गरेको जस्तो लागेको छैन। उहाँहरूलाई पनि यसरी अगाडि आएर चाहिँ प्रशासनलाई सहयोग गर्नुपर्ने जरुरत हामीले देखेका छौँ। हस् त, अझ तपाईँबाट हामी जानकारी लिइरहनेछौँ। धेरै धेरै धन्यवाद।